नमो बुद्धाय। भगवान बुद्धको धम्मपद धर्मोपदेश संग्रह अंतर्गत आजको विषय प्रस्तुत गरिन्छ। विषय छ प्रकीर्ण वर्ग। अब यसमा भगवान बुद्धले बडा मार्मिक वचनहरू बताउनु भएको छ। अत्यन्त उत्तम छ, यो राम्रो छ। सर्वप्रथम यो वर्गमा भगवानले बताउनुहुन्छ, मत्ता सुख परित्यागा पश्चेचे विपुलम सुखम चजे सत्ता सुखम धीरो सप्पसम विपुलम सुखम। मनुष्यले धेरै सुख धेरै आनन्द पाउनको लागि थोरै सुखलाई त्याग गर्नु पर्दछ। जहाँनिर थोरै सुख छ त्यसलाई त्याग गरिदिनु पर्दछ। जहाँ जाँदाखेरि ज्ञान पाइन्छ, ध्यान पाइन्छ, ध्यान गर्न सकिन्छ, सत्यलाई जान्न सकिन्छ, ज्ञानको ज्योति जगाउन सकिन्छ भने हो त्यस्ता ठाउँमा जानु पर्दछ। तर मनुष्यले के गर्दछ त भन्दा अल्प सुख माने थोरै सुख, अलिअलि खाने पिउने कुरामा अल्झिन्छ। कोही मसिनो साथी सङ्गीहरूका साथमा मोहमा फँस्छ, कोही त्यसै परिवारका मोहमा फँस्छ, कोही परिवारमा बसिरहन पाएदेखि हुन्थ्यो, घरमा बस्न पाएदेखि हुन्थ्यो, हो त्यस्तो प्रकारले सोचिरहन्छ कोही। त्यस कारणले गर्दाखेरि मनुष्य फँस्दछ, त्यो थोरै सुखमा भुलिन्छ मनुष्य। तर मनुष्यले चाह्यो भने ती थोरै सुखलाई छोडेर धेरै सुख, परम आनन्द, धेरै ज्ञान, परम सुखलाई पाउन सक्दछ। र भगवान बुद्ध बताउनुहुन्छ यहाँनिर धेरै सुख पाउनको लागि थोरै सुखलाई छोडिदिनु पर्दछ। धेरै ज्ञान पाउनको लागि त्यो थोरै सुखलाई छोडिदिनु पर्दछ। धेरै जान्नका लागि, सिक्नका लागि, बुझ्नका लागि, अगाडि बढ्नका लागि मनुष्यले ती थोरै सुख, थोरै सुविधालाई छोडिदिनु पर्दछ र त्यहाँ जानु पर्दछ जहाँ धेरै जान्न सकिन्छ, धेरै ज्ञान पाइन्छ, धेरै सिक्न पाइन्छ, धेरै बुझ्न पाइन्छ। ज्ञानीहरूका सङ्गतमा गएर बस्नु पर्दछ। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। र मनुष्यले स्वयं डिसिजन लिनु पर्दछ कि मैले के गर्नुपर्ने, कहाँनिर धेरै लाभ हुन्छ, फाइदा कता छ, त्यो विचार गर्नु पर्दछ। साना साना क्षुद्र कुरालाई लिएर भुलिनु हुँदैन। मसिना क्षुद्र कुरा, क्षुद्र विचारलाई, थोत्रै कुरालाई लिएर मनुष्य भुलिनु हुँदैन। त्यसलाई पन्साउनु पर्छ, हटाउनु पर्दछ। हमेसा सकारात्मक सोच्नु पर्दछ, पोजिटिभ सोच हुनु पर्दछ मान्छेको। मनुष्य एउटा सानो घटना घटो, केही अलिकति केही भयो भने त्यसैमा टेन्सन लिएर रातभरि सुत्दैन, खाँदैन, नाना खण्ड प्रकारले चिन्तित हुन्छ, टेन्सनमा परिरहन्छ। तर मनुष्यले तिनीहरूलाई सबैलाई हटाएर ज्ञानको ज्योति जगाउनु पर्दछ आफ्ना हृदयमा। बाहिर त दियो बालिन्छ, तर बाहिर बालेका दियोले बाहिरको अँध्यारो नष्ट गर्दछ, मनको अँध्यारो नष्ट गर्दैन। बाहिर बालेका दियोले बाहिरको अँध्यारो नाश गर्दछ, हटाउँदछ, तर मनको अँध्यारो, अज्ञान रूपी अँध्यारोलाई हटाउन सक्दैन। त अज्ञान रूपी अँध्यारोलाई हटाउनु ज्ञानको ज्योति चाहिन्छ। दियोको ज्योतिले अज्ञानलाई हटाउन सकिँदैन, ज्ञानको ज्योति चाहिन्छ। त्यस कारणले गर्दा ज्ञानको ज्योति पाउनका लागि त ज्ञानका साथमा जानु पर्दछ, सज्जनका साथमा जानु पर्दछ, सत्पुरुषहरू, ज्ञानीजनहरूका साथमा गएर, गुरुका साथमा गएर बस्नु पर्दछ र सिक्नु पर्दछ, प्र्याक्टिस गर्नु पर्दछ। यस्ता प्रकारले यहाँनिर भगवान बुद्धले बताउनुहुन्छ। यहाँनिर बौद्ध साहित्यमा एउटा उदाहरण पनि प्रस्तुत गरेको छ। एउटा गाउँ थियो, बेसाले नाम गरेको गाउँ हो। त्यो गाउँमा एकपल्ट अकाल भयो भने अन्न पानी सक्यो। त्यहाँ मान्छे भोकले मर्न थाले, कोही छैनन् त्यहाँनिर। सबै मान्छे भाग्न थाले अर्कातिर। अन्न पनि सक्यो, पानी पनि छैन, दुर्भिक्ष पार्यो सबैतिर। त्यति बेला त्यहाँका राजाले भगवान बुद्धलाई निवेदन गर्दछन्, जाउँ भनेर। भगवान बुद्धले विचार गर्नुभयो, अर्काको भलो हुन्छ, परोपकार हुन्छ, आफूलाई पनि लाभ हुन्छ भने त्यहाँ जानु पर्दछ, त्यस्तो ठाउँ छोड्नु हुँदैन। भगवान बुद्धलाई सोचेर सबैको शान्तिको लागि, आनन्दको लागि जानुभयो। त्यहाँ गएर त्यहाँका मान्छेलाई धर्मको उपदेश दिनुभयो, शान्तिको बाटो देखाइदिनु भयो, ज्ञानको उपदेश दिनुभयो र सबैजनाले शान्ति पाए, ज्ञान पाए, आनन्द पाए।
त्यो रोगहरू पनि सबै नष्ट हुँदै गयो र त्यहाँका रोग व्याधहरू कष्टहरू पनि हटेर गयो। केही समय पछाडि राम्रो भयो। अब संसार हो, कोही बेला राम्रो हुन्छ, कोही बेला नराम्रो हुन्छ, कोही बेला मान हुन्छ, कोही बेला अपमान हुन्छ, कोही बेला गाली गलौज पाइन्छ, कोही बेला प्रशंसा बढी बढाइ पनि हुन्छ। संसार हो, जीवनमा हर कुरो हुन्छ। तर त्यो कुरो इम्पोर्टेन्ट हुँदैन। महत्त्वपूर्ण आफ्नो लक्ष्य हुन्छ। आफ्नो लक्ष्य के छ, उद्देश्य के छ, त्यतातिर मनुष्यले अगाडि बढ्नु पर्दछ। ती सानातिना कुरालाई हटाएर छोडेर, किनकि मान्छेको स्वभाव हुन्छ त्यो। अतः भगवान बुद्ध बताउनुहुन्छ मनुष्यले थोरै सुखका लागि भुलिनु हुँदैन। थोरै सुखमा भुलिनु हुँदैन, त्यसलाई हटाउनु पर्छ, छोड्नु पर्छ र परम आनन्द, परम सुख, परम शान्तिका लागि कोसिस गर्नु पर्दछ। परम ज्योति, ज्ञान रूपी ज्योति जलाउने कोसिस गर्नु पर्दछ। परम शान्ति, मुक्तिका लागि कोसिस गर्नु पर्दछ। अगाडि बढ्नु पर्दछ। हमेशा सिकिरहनु पर्दछ, जानु पर्दछ, प्र्याक्टिस गरिरहनु पर्दछ भनेर भगवान बुद्धले यहाँ बताउनु भयो। अगाडि बताउनुहुन्छ भगवान बुद्ध यहाँ, पर दुःख पदानेन यो अत्तानो सुखमिच्छति वेरा सम्भग संसट्ठो वेरा चो न परिमुच्यति। अर्कालाई दुःख दिएर जो आफू सुखी हुन चाहन्छ त्यस्तो व्यक्तिले कहिले पनि सुखी हुन सक्दैन। जो अर्कालाई दुःख दिएर आफू सुखी हुन चाहन्छ भने त्यस्तो व्यक्ति कहिले पनि सुखी हुन सक्दैन। यदि आफू सुखी हुनु छ भने अर्कालाई सुखी दिनु पर्दछ, सुख दिनु पर्दछ, दुःख दिनु हुँदैन। अर्कालाई सुखी बनाउनु पर्दछ, दुखी बनाउनु हुँदैन। अनि मात्रै आफूलाई पनि सुख हुन्छ, शान्ति हुन्छ। अर्कालाई जे दिन्छ मनुष्यले आफूले पनि त्यही पाउँछ। अर्कालाई गाली गर्यो भने गाली नै पाउँछ। अर्काको अपमान गर्यो भने आफूले पनि अपमान पाउँछ। अर्कालाई तिरस्कार गर्यो भने आफूले पनि तिरस्कारै पाउँछ। अर्कालाई दुःख दियो भने आफूले पनि दुःखै पाउँछ। त्यस कारणले गर्दाखेरि कसैले पनि अर्कालाई दुःख दिएर आफै सुखी हुन सक्दैन। यसमा एउटा उदाहरण छ बौद्ध साहित्यमा। एउटा गाउँमा एकजना औरत बस्ने गर्दछिन्, एकजना नारी बस्ने गर्दछिन्। ती नारीले एउटा कुखुरो पालेको रहेछ। त्यो कुखुराले प्रतिदिन ढुक्कै एउटा एउटा अन्डा दिँदो रहेछ। तर त्यो नारीले चाहिँ त्यो प्रत्येक दिन त्यो कुखुराको अन्डा फोड्दै खाँदै गर्दै रहेछ। कुखुरालाई बडा दुःख लाग्यो। प्रतिदिन म अन्डा पार्दछु, यसले खाइहाल्छ। यी मेरा सन्तान हुन्, मेरा छोराछोरी हुन्, यसले खाइहाल्छ। यसपल्ट म छोराछोरी उत्पन्न गर्न थिएँ, चल्ला काट्न थिएँ, तर काट्नै पाउँदैन, यो औरतले खाइहाल्छ। बडा उसलाई दुःख भयो मनमा। तर के गर्ने, अब कुकुर हो, मनुष्यलाई के बदला लिन सक्दैन, केही गर्न सक्दैन। तर उसले त्यो बदलाको भावनाले सोच्दै मरि। एक दिन त्यो कुखुरालाई पनि मारेर खाइ त्यो औरतले। त्यो कुखुराका मनमा बसिरह्यो कि एक दिन म तँलाई अवश्य बदला लिन्छु, यसको बदला अवश्य लिन्छु। म यो जन्ममा बदला लिन सकिन भने पनि अर्का जन्ममा अवश्य बदला लिन्छु। यस्ता प्रकारले त्यो कुखुराले प्रतिज्ञा गर्यो। म गएर प्रवेश गरेर मरेपछि केही समय पछाडि त्यो अर्का जन्ममा त्यो औरत पनि मरि। केही समय पछाडि अर्का जन्ममा दुवैजना एउटा गाउँमा त्यो पहिला जन्मको कुकुर चाहिँ बिरालो भएर जन्मियो। अब त्यो पहिला जन्मकी त्यो स्त्री, त्यो अन्डा खाने औरत चाहिँ कुखुरो भएर जन्मियो। अब बिरालाले त कुखुरालाई देख्न सक्दैन, कोपरिहाल्छ, पक्रिहाल्छ। र त्यो पहिला जन्मको बदला लिन जन्मेको जुन चाहिँ त्यो पहिला जन्ममा कुकुर थियो, त्यो औरतलाई बदला लिनको लागि बिरालो भएर जन्मेकी थिए। र त्यो औरत मुर्गा भएर कुकुरो भएर जन्मेकी थिए। त्यो कुखुरालाई पक्रेर त्यसले बार बार दिक्कत दिन्थ्यो, दुःख दिन्थ्यो। त्यत्तिकै जीवन बित्यो, त्यो मरे। फेरि मरेर अर्का जन्ममा जन्मिँदाखेरि के भयो त भन्दाखेरि एउटा भयो मृग, अर्को भयो बाघ। त्यो पहिला त्यो कुकुर थियो त्यो बाघ भएर जन्मे। त्यो औरत जो मृग भएर जन्मे, त्यो जन्ममा पनि मृगलाई बाघले त मार्छ। मृगलाई मार्छ बाघले, र बाघले मार्यो। त्यो जन्ममा पनि त्यो बदला लियो।
फेरि अर्का जन्ममा एक गाउँमा उनीहरू जन्मे। त्यो जन्मिँदाखेरि त्यहाँनिर त्यो मुर्गी यक्षिणी भएर आयो र यस्तो प्रकारले चल्दै चल्दै गयो। त्यो औरत फेरि औरतकै रूपमा आइरहेको थियो। एउटा पतिसँग बिहा भएर एउटा सानो नानी थियो। त्यो यक्षिणीले खान आँटी कुदेर कुदेर गए भगवान बुद्धका पाखमा। भगवान बुद्धका पाखमा पुगेपछि भगवान बुद्धले दुवैलाई सम्झाउनु भयो, बुझाउनु भयो र आपसमा शत्रुता मेटाइदिनु भयो। जुन चाहिँ 3 जन्म 4 जन्मदेखि जो शत्रु भावना मनमा बसेको थियो, जो शत्रुता बसेको थियो, एक अर्काका शत्रु थिए 2-3 जन्मदेखि, उनीहरूको त्यो शत्रुता मेटियो र भगवान बुद्धले मेटाइदिनु भयो त्यो सबै। तिमीले यसरी शत्रुता गरेर हुँदैन, मिल्नुपर्छ। तिमीले यसरी एक अर्कालाई शत्रु मान्यौ, मन नपराउने, दुःख दिने, कष्ट दिने गर्यो भने कहिले शान्ति हुँदैन। जन्म जन्म बितेर जान्छन्, शान्ति आनन्द कहिले हुँदैन। त्यस कारणले गर्दाखेरि तिमीले यो शत्रुता, यो कुटिलता छोड्नु पर्दछ। तिमीहरू आजदेखि शत्रु होइनौ। आजदेखि तिमीहरू दुवैजना मित्र हो, साथी साथी हो। जे भयो भयो, सक्यो। अब आजदेखि उता तिमीहरू मिलेर ध्यान गर्नु, पूजा गर्नु, पाठ पूजा गर्नु, ध्यान गरेर शान्तिको बाटोमा अगाडि बढ्नु भनेर यस्ता प्रकारले भगवान बुद्धले राम्रो बाटो देखाइदिनु भयो। यस्तै प्रकारले जब अर्को कथा छ, अर्को प्रसङ्गमा भगवान बताउनुहुन्छ, यम हि किच्चम अपविद्धम अकिच्चम मन करियति उन्नलानम पमत्तानम तेसम बड्डन्ते आशवा। भगवान बुद्ध बताउनुहुन्छ, जसले गर्ने काम चाहिँ छोडेर नगर्ने काम चाहिँ गर्दछ भने त्यसले कहिले पनि शान्ति पाउँदैन। त्यसमा जीवनमा अशान्ति र पाप बढिरहन्छन्। भगवान बुद्धले बताउनुहुन्छ, मनुष्यले के गर्छ? गर्ने काम चाहिँ गर्दैन, नगर्ने काम चाहिँ गर्छ। जुन चाहिँ गर्नुपर्ने हो अहिले जीवनमा, लाइफमा जो गर्नुपर्ने डेली, त्यो चाहिँ गर्दैन। जुन चाहिँ नगर्नुपर्ने हो त्यो चाहिँ गर्दछ। यस्तो प्रकारले जीवनलाई बर्बाद गर्दछन्। ये सञ्च सुसमारद्ध नित्यं कायगता सती अकिच्चन तेन सेवन्ति किच्चे सातच्चकारिणो सतानं सम्पजानानं अर्थं गच्छन्ति आशवा। जसले मनुष्यले जीवनमा डेली ध्यान गर्नु पर्यो, प्रतिदिन बुझ्नु पर्यो कि शरीरमा के हुँदैछ। शरीर त प्रतिक्षण नष्ट भएर जाँदैछ। एनी टाइम नाश हुँदैछ, शरीर परिवर्तन हुँदैछ। यो हिजो बालक थियो, अहिले जवानी भयो, बिस्तारै बिस्तारै बुढो हुँदैछ। खाइ नपाइकन बुढो हुन्छ, खाइ नपाइकन मर्ने दिन आउँदैछ, सक्यो, रोग लाग्दछ, अनेक प्रकारका घाउ खटिराले सताउँदछ। त्यस कारणले गर्दाखेरि शरीरमा कहिले पनि भरोसा गर्नु हुँदैन। शरीरको विश्वास भरोसा गर्नु हुँदैन। कति बेला के हुन्छ कसैले जान्न सकिँदैन। यो शरीर एकदमै इम्पोर्टेन्ट पनि छ। फेरि यही शरीरले गर्दाखेरि मनुष्यले ध्यान गर्न सक्छ, पूजा गर्न सक्दछ, मेडिटेसन गर्न सक्दछ, ज्ञान प्राप्त गर्न सक्दछ। अब शरीरै छुटेपछि त केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि शरीर एकदमै महत्त्वपूर्ण छ भनिन्छ, इम्पोर्टेन्ट पनि छ शरीर, तर अत्यन्त अपवित्र पनि छ यो शरीर। त्यस कारणले यस्तो खालको शरीर पाएर मनुष्यले गर्ने काम चाहिँ गर्नु पर्दछ, नगर्ने सबै छोडिदिनु पर्दछ। गर्नु नहुने पापहरू छोडिदिनु पर्दछ। हिंसा, हत्या, चोरी, झुट, छल, कपट, रिस, राग, यी सबै छोडिदिनु पर्दछ। दया, करुणा, प्रेम, श्रद्धा, भक्तिलाई अपनाउनु पर्दछ। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। राम्रो स्मृतिलाई धारण गर्नु पर्दछ। यदि मनुष्यले नराम्रै मनमा लिएर बसिरह्यो भने पाप बढ्दै जान्छ। नराम्रो कहिले पनि हट्दैन। नराम्राले नराम्रो मेटिँदैन। नराम्रो मेटाउनका लागि राम्रो गर्नु पर्दछ। नराम्रो मेटाउनका लागि राम्रो हुनु पर्दछ। नराम्रो मेटाउनका लागि प्रेम गर्नु पर्दछ, दया गर्नु पर्दछ, क्षमा गर्नु पर्दछ, अनि मात्रै नराम्रो मेटिन्छ। नराम्राले नराम्रो मेटिँदैन। नराम्रो मेटाउनका लागि राम्रो हुनु पर्दछ, अनि मात्रै नराम्रो मेटिन्छ। यस प्रकारले यहाँ बताइएको छ। अब यहाँनिर बताइएको छ, एउटा बौद्ध साहित्यमा एउटा व्यक्ति थियो, एउटा मानिसको कथा छ यहाँनिर। उसले के गरेछ भन्दाखेरि पहिला त अनेक प्रकारका काम गर्ने गर्दथ्यो। चोरी पनि गर्दथ्यो, ढाँट्ने पनि गर्दथ्यो,
तर समयमा छोड्यो उसले, सबै छोडेपछि अनि उसले ध्यान गर्न थाल्यो, विचार गर्यो, भगवान बुद्धको उपदेश पनि सुन्यो, अरू गुरुहरूबाट ज्ञान पनि पायो र विचार गर्यो र ध्यान गरेर उसले नराम्रो कर्म सबैलाई छोडेर राम्रो कर्म गरेर जीवनलाई राम्रो बनायो। यहाँ भगवान बुद्धले बताउनुहुन्छ मनुष्यले ध्यान गर्नु पर्दछ। ध्यान कसरी गर्ने? अनेक प्रकारका विधि छन् ध्यान गर्ने। सबैभन्दा पहिला त मनुष्यको शरीरमा अत्याधिक आसक्ति हुन्छ। यो शरीर छ, आफ्नो शरीर, यसप्रति अत्यन्त बेसी एट्याचमेन्ट हुन्छ मनुष्य, अत्यन्तै बेसी लगाव हुन्छ यसमा। यो शरीर केले बनेको छ भन्दा मल छ यसमा। पेटमा हेऱ्यो भने सबै मल भरिएको छ, मैला। कानबाट पनि मैलै निक्लिन्छ, आँखाबाट पनि मैलै निक्लिन्छ, नाकबाट पनि मैला धैला निक्लिन्छ, मुखबाट पनि मैलै निक्लिन्छ। त्यस कारणले गर्दाखेरि यो सबै शरीर मैलाले भरिएको छ। एक अर्को कुरो के छ त भन्दाखेरि पेटमा पनि मैलै धैलो मात्रै छ, अनेक प्रकारका टट्टी पिसाबले भरिएको छ पेट पनि। खुन छ, यसै प्रकारले बाहिरबाट छाला छ, त्यहाँबाट खुन छ, हड्डी छ, मासुले लिम्सेको छ, भित्र आन्द्रा भुँडी अनेक प्रकारका छन्। शरीरमा विचार गर्यो भने काम लाग्दो चिज केही पनि छैन, मन पर्दो चिज केही पनि छैन, पवित्र केही पनि छैन। एउटा कुरो यो भयो। अब अर्को कुरो विचार गर्दाखेरि मनुष्य गर्भमा पनि दुःख पाउँदैछ। जब माताका पेटमा हुन्छ त्यति बेला अत्याधिक कष्ट पाउँदैछ, दुःख पाउँदैछ। जन्मिँदा पनि दुःखै पाउँदैछ, बुढो हुँदा पनि दुःखै पाउँदैछ, बालक हुँदा पनि दुःखै पाउँदैछ, बुढो भएपछि पनि दुःखी हुन्छ, रोग लाग्दा पनि दुःखी हुन्छ र मर्दा पनि दुःखी हुन्छ। दुःखै दुःख छ जीवनमा, यी सबै भोग्नु पर्दछ। तर यस्तो दुःख पाएर पनि मनुष्यले के गर्छ भने सुखको आशा गर्दछ। यसै शरीर अत्यन्त दुःख, अत्यन्त अपवित्र, त्यसमा शरीरमा केश छ। यो केश टाउकामा छैन राम्रो देखिन्छ, त्यहाँबाट खुस्केर दालमा भातमा पर्यो भने उल्टी आउँछ, यस्तो हुन्छ। यस्तै प्रकारले नङ पनि त्यस्तै, शरीरमा हुँदा नङ पालिस लाएर छिडिका पारेर राख्छन्, तर काटेर फ्याँकिदियो भने त्यो घिनलाग्दो हुन्छ, त्यो नालीमा फ्याँकिदिन्छन् लगेर। यस्तै प्रकारले दाँत पनि मुखमा हुइन्जेलसम्म जिउँदा मान्छेको दाँत मुखमा हुँदा राम्रो जस्तो लाग्दैछ, तर त्यो पनि नराम्रो हुन्छ। दाँत फुक्दैपछि फ्याँक्छ मान्छेले, कसैले मन पर्दैन, चिया भनेर छोडिदिन्छ। यस्तै प्रकारले छाला पनि त्यस्तै हो। अब यही छाला गोरो हुँदाखेरि गोरो भन्छन्, छाला कालो छ भने काले काली भन्छन्, सेतो छ भने गोरे गोरी भन्छन्, राम्रो भन्छन्। अनेक प्रकारका तेल पाउडर लगाएर अत्यन्त सनक पार्ने चेष्टा गर्दछन्, तर जति जे गरेर पनि कहिले पनि राम्रो हुँदैन। यस्तै प्रकारले मासु छ शरीरमा, अनेक प्रकारका नसाहरू छन्, हड्डी छन्। यस्तो प्रकारको शरीरलाई विचार गर्यो भनेदेखि केही पनि मन पर्दो छैन, यो शरीरमा केही पनि राम्रो छैन। सबै नराम्रो अशुद्ध वस्तुले मिलेर बनिएको छ यो शरीर। मल मूत्र पित्त कफ रगत पसिना छाला राल यस्ता प्रकारका चिज छन् शरीरमा। मन पर्दो चिज केही पनि छैन। अब यस्ता शरीरमा सुन्दरता कहाँ छ, सौन्दर्य कहाँ छ, यसमा ब्युटिफुल कहाँ छ यो शरीरमा? केलाई ब्युटिफुल भन्नु? छाला ब्युटिफुल छ कि मासु हड्डी नङ केश आँखा नाक जहाँबाट मैला निक्लिन्छ त्यो? अत शरीरमा कुनै पनि राम्रो र मन पर्दो वस्तु केही पनि छैन। तर मनुष्यले यहाँनिर कल्पना गर्दछ, यसलाई राम्रो सुन्दर सुन्दरी भन्छ, कल्पना गर्दछ। तर यो मलमूत्रको मूर्ति मात्रै हो, पात्र मात्रै हो। सबै मलमूत्र हड्डी मासु छाला इत्यादि नराम्रो विकारहरू जति पनि छन् ती नराम्रो वस्तुको मूर्ति मात्रै हो यो, अरू केही पनि होइन। एउटा पिण्ड हो यो। जस्तो प्रकारले माटाको डल्लो बनाइन्छ त्यस्तै प्रकारले हाड मासु छाला रगत मलमूत्रको डल्लो मात्रै हो यो, अरू केही पनि होइन। त्यस कारणले यी सबै विचार गर्नु पर्दछ र शरीरबाट आसक्ति हटाएर एट्याचमेन्ट हटाएर ध्यान गर्नु पर्दछ। अब यही शरीरलाई मेरी माता भन्छ, कसैले आमा भन्छ, बाबु भन्छ, छोराछोरी भन्छ, नाति नातिना भन्छ, साथीभाइ भन्छ, पति भन्छ, पत्नी भन्छन्। यही शरीरलाई भनेको सबै। शरीर कस्तो छ त भन्दा यस्तो छ। यो शरीर कसैको हुँदैन। मरेपछि काग गिद्ध कुकुरले खान्छन्, डढायो भने खरानी हुन्छ, गाड्यो भने कुहिएर जान्छ। त्यस कारण गर्दा यो सबै अज्ञानले गर्दा यस्तो मानेको मात्रै हो। ज्ञानले विचार गर्यो भने वास्तवमा केही पनि छैन। त्यस कारणले रिसलाई छोड्नु, राग छोड्नु, अहङ्कारलाई छोडेर ध्यान गरेर
आत्मा तत्त्वलाई जान्नु पर्दछ। आफू को हुँ, म को हुँ वास्तवमा भनेर सेल्फ रियलाइजेसन गर्नु पर्दछ। तर मनुष्यले बुझ्दैन यो कुरो, मूर्ख हुन्छ त। त्यस कारणले गर्दाखेरि नगर्ने काम चाहिँ गर्छ, तर गर्ने काम चाहिँ गर्दैन। त्यो गर्ने काम के हो त भन्दा यी सबै कुरो विचार गरेर, शरीर मन बुद्धि सबैलाई विचार गरेर, प्राणलाई पनि विचार गरेर ध्यान गर्नु पर्दछ, साधना गर्नु पर्दछ र अगाडि बढ्नु पर्दछ। मुक्तिको मार्गमा शान्तिको बाटो अगाडि बढ्नु पर्दछ। स्मृति बनाइरहनु पर्दछ, सदैव ज्ञानको प्र्याक्टिस गर्नु पर्दछ, ज्ञान हुनु पर्दछ, अनि मात्रै हुन्छ। अत अगाडि यहाँनिर बताउनुहुन्छ भगवान बुद्धले, मनुष्यले नगर्ने काम चाहिँ गर्दछ। यस्तो शरीर जब हिंसा गर्छ, चोरी गर्छ, त्यो नगर्ने काम, यी सबै छोड्नु पर्दछ र माया मोहदेखि मुक्त भएर फ्री भएर एकान्तमा रहेर ध्यान गर्नु पर्दछ। यसै प्रकारले अगाडि भगवान बुद्धले एउटा बडा अचम्म कुरो गर्नुभयो यहाँ। मातरम पितरम हन्त्वा राजा लोगे च खत्ति रट्ट सानुचरम धन्त्वा अनिगो याति ब्रह्मणो। भगवान बुद्ध बताउनुहुन्छ एउटा मान्छेले माता पितालाई मार्यो, आमा बाबुलाई मारेर सुखी भयो भनेर बताउनु भयो। सबै छक्क परेको त महापाप हो, आमा बाबुलाई किन मारे, कसरी सुखी भयो त्यो भन्दा भगवान बुद्धले बताउनु भयो यहाँ आमा भन्नाले तृष्णा, यहाँ आमा बाबु भन्नाले आफूलाई जन्म दिने आमा बाबु भनेको होइन। यहाँनिर आमा बाबु माता पिता भनेको चाहिँ माता माने तृष्णा, पिता माने अहङ्कार। यहाँ भगवान बुद्धले तृष्णालाई माता भन्नुभयो, अहङ्कारलाई पिता भन्नुभयो। किन त भन्दा जस्ता प्रकारले माताले जन्म दिन्छन्, त्यस्तै प्रकार हुर्काउँछन्, बढाउँछन्, त्यस्तै प्रकारले तृष्णा पनि, डिजायर पनि, कामनाहरू पनि उत्पन्न हुन्छन्, मनमा बढेको बढे गर्दछन्। कहिले घट्दैनन् कामना, इच्छा कहिले पनि पुरा हुँदैन, कामना कहिले पनि पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि पिता माने अहङ्कार, अहङ्कारले गर्दा मान्छे दुखी हुन्छ, अहङ्कारकै कारणले गर्दाखेरि झगडा हुन्छ, झगडा हुन्छ, ध्यान गर्न सक्दैन, साधना गर्न सक्दैन, ज्ञान पनि सिक्न सक्दैन। अहङ्कार भएपछि, इगो भएपछि मनुष्यले ज्ञान सिक्न सक्दैन, मान्दैन भनेको, इगो भएको मान्छे भनेको मान्दैन। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ शाश्वत दृष्टि र त्यो दृष्टि र मनुष्यले विचार गर्नु पर्दछ। यी दुईटैलाई नष्ट गर्नु पर्दछ, तृष्णालाई पनि हटाउनु पर्दछ, अहङ्कारलाई पनि नष्ट गर्नु पर्दछ र ध्यान गरेर सत्यलाई जान्नु पर्दछ, सत्यको साक्षात्कार गर्नु पर्दछ, पापहरूलाई नष्ट गरेर दुःख रहित हुनु पर्दछ। यस्तै प्रकारले भगवान बुद्धले बताउनु भयो। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ बुद्ध अनुस्मृति। भगवान बताउनुहुन्छ यहाँ सुप्रबुद्धम प्रबुद्धन्ति सदा गौतम शावका ये सन्तिवाच रत्तो च नित्यं बुद्धगता सती। जसले रात दिन साधना गरेर एकदमै प्र्याक्टिस गरेर ध्यानलाई प्राप्त गरेका छन्, ज्ञान प्राप्त गरेका छन्, उनीहरू उत्तम हुनेछ। अरू कोही व्यापार गरिरहेका हुन्छन्, मनुष्य पैसा कमाइरहेका छन्, कोही खाइरहेका छन्, कोही घुमिरहेका छन्, कोही अनेक कामहरू गरिरहेका छन्। तर जुन मनुष्यले सबैलाई छोडेर ध्यान गरेर ज्ञान प्राप्त गर्यो, गुरु ज्ञानीहरूका साथमा रहेर ज्ञान पायो, ध्यान गरेर जीवन कल्याण गरेर हो, त्यही मनुष्यलाई उत्तम मनुष्य मानिन्छ। यसै प्रकारले अगाडि बताउनुहुन्छ सुप्रबुद्धम प्रबुद्धन्ति सदा गौतम शावका ये सन्तिवाच रत्तो च नित्यं धम्मगता सती। दिन रात नित्य धर्म कर्म गर्नु पर्यो, सदैव धर्म कर्म गर्नु पर्यो, ध्यान गर्नु पर्यो। यस्तै प्रकारले ध्यान गरेर जसले आफ्नो मनलाई शुद्ध बनायो, बुद्धिलाई पनि राम्रो बनायो, अहङ्कारलाई नाश गर्यो, पापलाई नाश गर्यो भने त्यसैले शान्ति प्राप्त गर्न सक्दछ। यस्तै प्रकारले भगवान बुद्धले बताउनु भयो। अब यसमा एउटा उदाहरण प्रस्तुत गरेको छ। एकजना बाबु छोरा जङ्गलमा घुम्न गएका थिए। घुम्न जाँदाखेरि एक ठाउँ रुखका फेदमा बसे। गोरु गाडामा चढेर घुम्न गएका थिए, गोरु गाडामा, र त्यहाँ गएर जङ्गलमा पुगेर गोरुलाई छोडिदिए जङ्गलमा चर्न। त्यो गाडीकै छेउमा बसिरहे उनीहरू,
खाना खाए। त्यति गर्दाखेरि एकपल्ट ती गोरुहरू चढ्दै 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 अर्का देशभित्र पसे, सिमानाभित्र पसे र बाबुले विचार गर्यो गोरु टाढा गए म खोजेर लिएर आउँछु भनेर। छोरो त्यहीँ बसिरह्यो घन घोर जङ्गलमा। तर बाबुले गएर गोरु खोजेर ल्याउँदा ओर्दा गेट बन्द भयो, बाहिर निस्किन पाएन, भित्रै बस्नु पर्यो रातभरि उसले। छोरो छ घन घोर जङ्गलमा, आबु छ नगरमा। बडा चिन्ता भयो उसलाई छोराको। छोराले विचार गरेर अब के उपाय छैन, बाबु पनि आउँदैन, जानु भने कहीँ जाने उपाय पनि छैन भनेर उसले ध्यान गर्न थाल्यो। डरलाई हटायो, मनमा डर त लाग्यो तर डरलाई हटाएर ध्यान गर्न थाल्यो। एकदम एकाग्र चित्तले ध्यान गर्न थाल्यो। विचार गर्दै गर्दै ध्यान गर्दै गर्दै रातभरि ध्यान गरेर बिहान उठ्दाखेरि त उसलाई ज्ञान भयो। एकै रातमा बेलुकादेखि ध्यान गर्न थालेको, बिहानसम्म ध्यान गर्दा त बिहान उठ्दा त उसलाई चाहिँ सेल्फ रियलाइजेसन भयो, ज्ञान भयो, उसलाई तत्त्व ज्ञान भयो। त्यस कारणले गर्दाखेरि मनुष्यले ध्यान गर्नु पर्यो, बार बार चिन्तन गर्नु पर्यो, विचार गर्नु पर्यो। ध्यान गरेपछि मनुष्यलाई ज्ञान हुन्छ। यस्तै प्रकारले यहाँनिर अगाडि बताउनुहुन्छ भगवान बुद्धले दुप्पवज्जम दुरविरमम दुरावाचा गरा दुखा दुःखो समान सम्बासो दुःखानुपतितद्दगु तत्मान च दगुशिया न च दुःखानुपतितोशिया। भगवान बुद्ध बताउनुहुन्छ सन्यास लिनु बडा कठिन छ। हर कोही मान्छेले सन्यास लिने बारेमा सोच्न पनि सक्दैन। प्रव्रज्य भनेको सन्यास। सन्यास दीक्षा लिन मनुष्यलाई बडा कठिन पर्दछ। बडा माथिल्लो स्तरको कुरो हो सन्यास लिनु भनेको। कुनै अहिले गहिरोले यो कुरो सोच्न पनि सक्दैन। सामान्य मान्छेले सोच्न, फुच्चे फाचेले सोच्न पनि सक्दैन, कल्पना गर्नै सक्दैन सन्यासका बारेमा। कुनै व्यक्ति हुन्छन् ज्ञानी ध्यानी व्यक्ति, बडा भाग्यशाली व्यक्तिले मात्रै सन्यासी बन्न सक्दछ, लिन सक्दछ। अब यसै त विचार गर्दा कोही पनि गएर एउटा कपडा लगाएर हिँडेको देखिन्छ, तर वास्तवमा उसलाई सन्यासी भनिँदैन। जसले धेरै जानेर पढेर बुझेर ध्यान गरेर साधना गरेर सत्यलाई जानेर मात्रै सन्यास लिएको छ भने त्यसको सन्यास सफल हुन्छ। त्यस कारण गर्दाखेरि दुःख सम्मान सम्बासो र सन्यास बन्नका लागि बडा कठिन हुन्छ। बहुत तपस्या गर्नुपर्छ, बहुत साधना गर्नुपर्दछ, धेरै पुण्यको फल चाहिन्छ, अनि मात्रै सन्यासी बन्न सक्दछ मनुष्य। र मनुष्यले सन्यासको इच्छा गर्नुपर्दछ। म एक दिन गएर सन्यासी बन्छु भनेर पहिलेदेखि इच्छा राखेको हुनुपर्छ मनुष्यको मनमा। मनुष्यले इच्छा राख्नु पर्दछ मनमा। किनभने यो संसार त नष्ट हुन्छ एक दिन गएर, शरीर पनि नष्ट हुन्छ, इच्छामित्र भाइबन्धु केही पनि काम आउँदैनन्, माता पिता पति पत्नी छोरा छोरी इत्यादि इत्यादि सबै सम्बन्धी केही काम आउँदैनन्, सबै मर्ने हुन्। वास्तवमा मनुष्य एक्लै आएको एक्लै जाने हो। अन्तिममा जीवनमा पनि एक्लै छ, लाइफमा पनि वास्तवमा एक्लै हो। अरू रिलेटिभ्सहरू त जो सम्बन्धीहरू त मानेका मात्रै हुन्। जति छैन सम्बन्धी जति पनि छन् तिनीहरू सबै मानेका मात्रै हुन्। वास्तवमा कोही पनि कसैको छैन। यो सबै जानेर सन्यास लिने इच्छा राख्नु पर्दछ। म पनि सन्यासी बन्दछु, स्त्री होस् चाहे पुरुष, कसैले पनि यो भावना राख्न सक्दछ। स्त्रीले पनि म सन्यासी नै बन्दछु भनेर राख्न सक्दछन्। अब कोही मोहमा फाँसेका हुन्छन्, छोराछोरी हुन्छन् त्यता फाँसेका हुन्छन्। यदि अब कसैका अब हुर्केर गयो भने अब सन्यासी बन्न सक्दछन्, राम्रो कुरो हो। या त कसैका छोराछोरी नै छैनन्, कोही सन्तानै छैनन् भने त्यस्ता व्यक्तिले पनि सन्यासी बनेको राम्रो। सन्यासी बनेर ध्यान तपस्या गरेको राम्रो, उत्तम हुन्छ। त्यस कारणले गर्दाखेरि इच्छा राख्नु पर्दछ। ध्यान गरेर पढेर जानेर सिक्दै लगेर म पनि सन्यासी बन्छु, ध्यान गर्छु र यो जीवनलाई सफल बनाउँदैछु, पार लगाउँदैछु, फेरि यो संसारमा जन्म लिएर आउन नपरे भनेर मनुष्यले विचार गर्नुपर्दछ। यस्तो इच्छा राख्नु पर्दछ। अहिले इच्छा राखेको छ भने एक दिन गएर अवश्य इच्छा पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले पहिलेदेखि मनमा इच्छा राखेर चल्नु पर्दछ कि म चाहिँ एक दिन गएर सन्यासी बन्छु भनेर। पहिले बनेको राम्रो। कोही छैन, नेता त बन्धन छैन भने फ्याट्टै सन्यास लिएको राम्रो। सन्यास लिएपछि बा ढुक्क हुन्छ। एकान्तमा बस्यो, ध्यान चिन्तन गर्यो, साधना गर्यो, बडा आनन्द आउँछ। संसारको जिम्मेवारी भन्ने त कहिले पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अब संसारमा नफसेको छ भने त
बाइपास गएको राम्रो, एकदमै सिधै सन्यास लिएको राम्रो, वैराग्य विवेक वैराग्य सम्पन्न भएर ज्ञान ध्यान गरेर यदि संसारको बन्धन छ भने पनि छिटो पन्साएको राम्रो, छिटो छिटो पन्साउनुपर्छ बन्धनहरू। चाहे कुनै पनि सम्बन्ध होस्, कुनै बन्धन होस्, राम्रो हुँदैन, बन्धन राम्रो हुँदैन। बन्धनमा परेपछि मनुष्यले शान्ति पाउँदैन, दुखी हुन्छ। त्यस कारणले गर्दा सन्यासी बन्नु बहुत उत्तम हो, सन्यासी बन्नु बहुत राम्रो भनेर भगवान बुद्धले यहाँ बताउनुहुन्छ। जीवन कल्याण गर्नका लागि, शान्ति पाउनका लागि, मुक्ति पाउनका लागि, ज्ञान पाउनका लागि सन्यासी बन्नु पर्दछ। सन्यासीले एक्लै बस्नु पर्यो, एक्लै सुत्नु पर्यो, थोरै खानु पर्यो, थोरै बोल्नु पर्यो, सबैबाट मुक्त भएर धेरै समय ध्यान गर्नु पर्यो, स्टडी गर्नु पर्यो, स्वाध्याय गर्नु पर्यो, अरूलाई सिकाउनु पर्यो, आफूले पनि जान्नु पर्यो। बडा आनन्द आउँछ यसमा। त्यस कारणले गर्दाखेरि यो राम्रो भनेर भगवान बुद्धले बताउनुहुन्छ। यसै प्रकारले अगाडि बताउनुहुन्छ, सद्दोशीलेन सम्पन्नो यशो भोग समम्पितो यम यम पदेशं भजति तत्थ तथैव पूजितो। जो श्रद्धावान छ, श्रद्धा माने विश्वास, मनुष्यले विश्वास गर्दैन नि, ज्ञानीका वचन माने विश्वास गर्दैन, उपदेश माने विश्वास राख्दैन, आफ्नै मनमा जे कल्पना गर्छ त्यसैलाई व्यर्थमा सोचिरहन्छ। त्यस कारणले गर्दा मनुष्यले ज्ञानी बन्न सक्दैन, अज्ञानी नै रहिरहन्छ, दुखी भइरहन्छ। भगवान बुद्ध बताउनुहुन्छ, सद्दोशीले नै सम्पन्न हो, विश्वास हुनु पर्दछ। श्रद्धा भने विश्वास, शील माने क्यारेक्टर, गुड क्यारेक्टरलाई शील भनिन्छ। हो त राख्नु पर्यो, पालन गर्नु पर्यो। यस भनेको कीर्ति भोग, यिनीहरू जति पनि विषय छन् यिनीहरू भएका व्यक्तिलाई सम्मान गरिन्छ। ज्ञानी व्यक्तिलाई सम्मान हुन्छ, शीलवान व्यक्तिलाई सम्मान हुन्छ, उसको यश पनि हुन्छ, कीर्ति पनि हुन्छ, सबै प्राप्त गर्दछ। तर अब त्यो विश्वास नभएको, विश्वास टुट्ने, ज्ञान नभएको मूर्ख त्यस्तो व्यक्तिले के गर्ने? त्यो जीवन त नर्क जतिकै दुःखदायी भइगयो। त्यस कारणले गर्दाखेरि मनुष्यले ज्ञानी बन्न चेष्टा गर्नुपर्दछ। ज्ञानी बन्नका लागि श्रद्धावान लभते ज्ञानम, जो विश्वास छ, जो गुरुमाथि विश्वास गर्दछ, ईश्वरमाथि विश्वास गर्दछ, शास्त्रमाथि विश्वास गर्दछ, गुरुमा विश्वास, शास्त्रका वचनमा विश्वास, ईश्वरमा भगवानमा विश्वास भएका मान्छेले मात्रै ज्ञान प्राप्त गरेर जीवन कल्याण गर्न सक्दछ। त्यस कारणले गर्दा भगवान बुद्ध बताउनुहुन्छ, सद्दोशीलेन, विश्वासमान हुनु पर्यो, विश्वास गर्ने, शीलवान माने क्यारेक्टर पनि हुनु पर्यो, चरित्र पनि, साधना ध्यान प्र्याक्टिस सबै राम्रो हुनु पर्यो। यस्तो प्रकारले अगाडि बढ्ने व्यक्तिले शान्ति पाउन सक्दछ। यसरी बताउनुहुन्छ भगवान बुद्ध। एउटा यहाँनिर उदाहरण दिएको छ। एउटा धनी व्यक्ति थियो, त्यो धनी व्यक्तिका पासमा बहुत धेरै सम्पत्ति थियो, गाडी भरि सम्पत्ति थियो। त्यति बेला गोरु गाडा चलाउँथे, गोरु गाडा भरि सम्पत्ति थियो। अनि आयो, बाटामा आउँदा भगवान बुद्धलाई भेट्यो, दर्शन गर्यो, उपदेश सुन्यो, मनमा ज्ञान भयो। उसले विचार गर्यो यो सम्पत्ति सबै दान गर्नु पर्यो भनेर त्यो भयो जति सम्पत्ति, धन सम्पत्ति सबै दान गरेको थियो। दान गरेर गयो र ध्यान गर्न लाग्यो। अन्तिममा गएर उसलाई ज्ञान भयो, ज्ञान भएपछि मुक्त भयो, शान्ति प्राप्त गर्यो उसले। त्यस कारणले गर्दाखेरि मनुष्यले श्रद्धावान भएर दान पुण्य सत्कर्म ध्यान चिन्तन गर्दै आफ्नो जीवनलाई सफल बनाउनु पर्दछ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। यस्तै प्रकारले यहाँनिर अगाडि बताउनुहुन्छ भने भगवान बुद्ध, दूरे सन्तोपकाशेन्ति हिमवन्तो वपव्वतु अचन्ते थनदिसन्ति रत्तिखित्ता यथा शराब। सज्जन व्यक्ति टाढा टाढा बसे पनि उनीहरूले ज्ञानद्वारा सबैलाई प्रकाशित पार्दछन्, उज्यालो बनाउँदछन्। जस्ता प्रकारले हिमालयमा घाम लाग्यो भने, हिउँ परेका डाँडामा घाम लाग्यो भने त्यो चम्किन्छ र अरूलाई पनि प्रकाशित पार्दछ। हिमालय सबैतिरबाट देखिन्छ, हिमाल चम्किरहेको हुन्छ, सबैभन्दा अग्लो हुन्छ, सबैतिरबाट देखिन्छ, सबैले मन पराउँछ। त्यस्तै प्रकारले ज्ञानी व्यक्तिलाई पनि सबैले मन पराउँदछन्। ज्ञानी व्यक्तिले पनि टाढा बसेर पनि ज्ञान दिन सक्दछन्, ज्ञानको ज्योति जलाउन सक्दछन्, शान्ति दिन सक्दछन्, उपदेश दिन सक्दछन्, आनन्द प्राप्त गराउन सक्दछन्। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले यहाँ बताउनुहुन्छ,
ज्ञानी व्यक्ति टाढा रहेर पनि मनुष्यलाई ज्योति दिलाउन सक्दछन्। अज्ञानीका साथमा बसेको राम्रो, छेउमा बसेको राम्रो। साथमा बस्न पाउनु बहुत भाग्यशाली हो। सज्जन ज्ञानीका साथमा बस्न पाउनु, गुरुजनका साथमा बस्न पाउनु बहुत ठुलो पुण्य हो, बहुत ठुलो भाग्य हो। बहुत ठुलो पुण्यको फल हो यो। तर टाढै बसेर पनि ज्ञानीले अरूलाई प्रकाशित गराउन सक्दछन्। यस्तो प्रकारले बताउनुहुन्छ, हिमन्तु विपद्यतु अशान्ते छ। तर मूर्ख व्यक्ति छेउमा बसेर पनि उत्पातै मचाउँछ, कहिले पनि शान्ति पाउन सक्दैन। न आफू शान्ति हुन सक्छ, न अर्कालाई शान्ति दिन सक्दछ मूर्ख व्यक्तिले। तर ज्ञानी व्यक्ति टाढा रहेर पनि आफू स्वयं पनि शान्त हुन्छ, आनन्दमा रहन्छ र अरूलाई पनि शान्ति र आनन्द प्राप्त गराउन सक्दछ। यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। अगाडि बताउनुहुन्छ, मनुष्यले एकासनम एकशयम एको चर्मदन्तितो एको दमयमातानं वनन्ते रम्यतोषिया। भगवान बुद्ध बताउनुहुन्छ, शान्ति चाहने मनुष्यले, जसलाई शान्ति चाहने इच्छा छ, शान्तिको अभिलाषा छ, ज्ञानी बन्ने इच्छा छ, शान्ति प्राप्त गर्ने इच्छा छ, जीवनलाई सफल बनाउन इच्छा छ, केही आनन्द प्राप्त गर्न इच्छा छ भने त्यस्ता व्यक्तिले एक्लै बस्नु पर्दछ। एक्लै बसेपछि शान्त हुन्छ। एक्लै बस्नु पर्दछ, एक्लै सुत्नु पर्दछ। सुत्ता पनि अरूसँग सुत्नु हुँदैन। किनकि मान्छेको शरीरमा एनर्जी, ऊर्जा, भाइब्रेसन हुन्छ। अनि त्यो कहाँबाट कोसँग भेटेर के खाएर आएको हुन्छ, कस्तो लाएर कहाँ कहाँ कुदेर आएको हुन्छ। त्यस कारण गर्दा त्यसको आफूमा आउँछ र अशान्ति हुन्छ। र शान्ति प्राप्त गर्न चाहने मान्छेले एक्लै बस्नु, एक्लै सुत्नु। एक्लै सुतेको राम्रो, एक्लै बसेको राम्रो, एक्लै सुतेको राम्रो। एक्लै विचरण गर्नु पर्दछ। हिँड्दा पनि एक्लै हिँडेको विचरण गरेको राम्रो। वनमा, जङ्गलमा एक्लै बसेको राम्रो, आनन्दले। आलस्यलाई छोड्नु पर्दछ, अल्छी गर्नु हुँदैन। अल्छीलाई छोडेर इन्द्रियलाई बसमा गर्नु पर्दछ। इन्द्रियमा नै आँखा, नाक, कान, मुख, हात खुट्टा सबै। अब आँखा राम्रो राम्रो रूप हेर्न, राम्रो राम्रो कलर हेर्नतिर जान्छ। कान पनि राम्रो गीत सुन्नतिर लाग्दैछ। नाक पनि राम्रो सुँग्नतिर लाग्दैछ। खानालाई नरम चाहिन्छ, जिब्रोलाई मिठो मिठो रस चाहिन्छ। तर सबै इन्द्रियलाई कन्ट्रोल गर्नु पर्दछ। सेन्स कन्ट्रोल, इन्द्रियलाई बसमा गरेर कन्ट्रोल गरेर ध्यानमा बस्नु पर्दछ। एक्लै बस्नु, एक्लै सुत्नु, एक्लै घुम्नु फिर्नु, एक्लै रहेर आलस्य अल्छीलाई छोडेर सदैव ध्यान साधना गर्नु पर्दछ। यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। भगवान बुद्ध बताउनुहुन्छ, म पनि पहिले एक्लै बसेँ, म एक्लै बस्छु, एक्लै घुम्छु। तिमीहरूले पनि एक्लै बस, एक्लै सुत, एक्लै हिँड, एक्लै रहेर ध्यान साधना गर, सिक, जान, बुझ र जीवनलाई सफल बनाऊ। यस्तो प्रकारले बताउनुहुन्छ। त्यस कारणले मनुष्यले कहिले राम्रो काम गर्नमा शरम मान्ने, अप्ठ्यारो मान्ने गर्नु हुँदैन। कसैले केही पो भन्छ कि केही पो गर्ला कि त्यस्तो सोच्नु हुँदैन। आफ्नो उद्देश्य, आफ्नो लक्ष्य राम्रो हुनु पर्दछ, आफ्नो कर्म राम्रो हुनु पर्दछ। बस त्यति नै हो। र एक्लै बस्नु, एक्लै सुत्नु चाहे जो पनि हो। साधना गर्ने मान्छे एक्लै बस्नु, एक्लै सुत्नु, एक्लै हिँड्नु, एकान्तमा रहनु, शोरगुल हल्ला नभएका ठाउँमा र ध्यान गरेर जीवनलाई सार्थक बनाउनु। यस्ता प्रकारले यहाँनिर भगवान बुद्धले उपदेश दिनुभयो। यस प्रकार यहाँ प्रकरण वर्ग पनि पूर्ण हुँदछ। हरिओम तत्सत।